नमस्कार। आज पनि म तपाईहरु सामु नेपाली भाषा र व्याकरणलाई सरल र सहज तरिकाले बुझाउन युट्युब मार्फत उपस्थित भएको छु। म युट्युब मार्फत नेपाली भाषाका विभिन्न पाठ, व्याकरण यी आदिका अभ्यास सहजीकरणदेखि लिएर विभिन्न पाठहरू मार्फत तपाईहरु सामु उपस्थित भएको छु। यो च्यानललाई आजसम्म माया गर्नुभएको छैन भने माया गरेर सब्स्क्राइब, लाइक र शेयर गर्न नबिर्सिनु होला भन्दै आज म कक्षा 9 को नेपाली पाठ्यपुस्तक अन्तर्गत 5औं पाठ सत्यमोहन जोशीको पाठ अन्तर्गतको अभ्यास सहजीकरण लिएर उपस्थित भएको छु। अब हामी ढिला नगरी अभ्यास सहजीकरणतिर लागौं है त। सत्यमोहन जोशीको जीवनी अन्तर्गतको अभ्यास सहजीकरण अन्तर्गत पहिला छ शब्द भण्डार। शब्द भण्डारमा दिएका शब्द र तिनको अर्थ बीच जोडा मिलाउनुहोस्। 1 नम्बरमा सोधिएको छ शब्द अर्थ। गाई जात्रा, जनै पूर्णिमाको भोलिपल्ट मनाइने जात्रा। जीवन दृष्टि, जीवन दर्शन, जीवनलाई हेर्ने दृष्टि वा आधार। संस्कृति, कुनै राष्ट्र वा जातिका कला कौशल, बौद्धिक विकास सम्बद्ध क्रियाकलाप। पुरातत्व, प्राचीन समयका ऐतिहासिक तथा महत्त्वपूर्ण वस्तुको अध्ययन गर्ने विद्या। संग्रहालय, प्राचीन महत्त्वका दुर्लभ र अनौठा वस्तु बटुलेर राखिने ठाउँ वा घर। प्रतिष्ठान, प्रतिष्ठापूर्वक स्थापित कुनै संस्था। 2 नम्बरमा दिएका शब्दको विपरीत अर्थ आउने शब्द पाठबाट खोजेर लेख्नुहोस्। अनुत्तीर्ण, उत्तीर्ण, विनाश, रक्षा, अविश्वास, विश्वास। स्वार्थ, निस्वार्थ, निराशा, आशा। अरुचि, रुचि, कपुत, सपुत, स्वीकार, अस्वीकार, निष्क्रियता, सक्रियता। दिएका विपरीत अर्थ आउने शब्द खोजेर लेख्नुहोस्। सुरक्षित, असुरक्षित, सभ्य, असभ्य, नास्तिक, आस्तिक, लौकिक, अलौकिक, गहन, फितलो, सूक्ष्म, स्थूल। अब बोध अभिव्यक्ति अन्तर्गत जाउँ हामी। बोध अभिव्यक्ति अन्तर्गत 1 नम्बरमा दिएको छ दिएका शब्दको शुद्ध उच्चारण गर्नुहोस्। मैले यहाँ शब्द र उच्चारण पनि राखेको छु, हेर्नु होला। वाङ्मय, वाङ्मय, अविश्रान्त, अविश्रान्त, औद्योगिक, औद्योगिक, कर्मक्षेत्र, कर्मक्षेत्र, हास्यव्यङ्ग्य, हास्यव्यङ्ग्य, काँचुली, काँचुली, सङ्घर्ष, सङ्घर्ष, संस्कृति, संस्कृति। जीवनीको पहिलो अनुच्छेद संस्वर वाचन गर्नुहोस् भनेको छ। यो कक्षामा हजुरहरूले गरिसक्नुभयो होला। 3 नम्बरमा दिएको अनुच्छेद मनमा नै पढी संरचनाबारे सोधिएका प्रश्नको उत्तर भन्नुहोस् भनेको छ। क नम्बरमा माथिको अनुच्छेदमा कतिवटा वाक्य छन्? माथिको अनुच्छेदमा 7 वटा वाक्य छन्। ख नम्बर अनुच्छेदको सबैभन्दा लामो वाक्य कुन हो? त्यो कति शब्दले बनेको छ? अनुच्छेदको सबैभन्दा लामो वाक्य सत्यमोहनमा रहेको अथक प्रयास र कामप्रतिको लगावबाट हामी सबै निष्ठावान भई देश सेवामा लाग्यौँ भने सजिलै देशको काँचुली फेर्न सकिन्छ भन्ने सन्देश प्राप्त गर्न सकिन्छ। यही सबैभन्दा लामो वाक्य हो र यसमा जम्मा 24 वटा शब्द छन्। व्यक्तिगत स्वार्थमा नलागेको कुरा कुन वाक्यमा छ? त्यसको आशय के हो भन्दाखेरि व्यक्तिगत स्वार्थमा नलागेको कुरा चौथो वाक्यमा छ। यसको आशय उनी व्यक्तिगत स्वार्थमा नलागी राष्ट्र राष्ट्रियताका लागि अनवरत रूपमा समर्पित भए भन्ने मूल आशय हो। अब 4 नम्बरमा हेरौँ। दिएका प्रश्नहरूको उत्तर लेख्नुहोस्। सत्यमोहन जोशीको साहित्य लेखनको प्रारम्भ कहिलेदेखि भएको हो? यसको प्रश्नको उत्तर सरकारी सेवाको सामान्यदेखि उच्च ओहदासम्म काम गरेका जोशीले भाषा, साहित्य र संस्कृतिका साथै नेपाल भाषामा समेत काम गरेका छन्। नेपाली साहित्यका विविध विधामा कलम चलाउने जोशीका करिब 3 दर्जन कृतिहरू प्रकाशित भएका छन्। विभिन्न साहित्यिक सङ्घ संस्थामा आबद्ध जोशी कलेज पढ्न थालेपछि संस्कृत साहित्यबाट प्रभावित भएका थिए। माधव घिमिरे र लक्ष्मीप्रसाद देवकोटासँग सङ्गत गर्न पुगे। त्यसरी नै भाषानुवाद परिषदका अध्यक्ष पुष्कर शमशेरको सान्निध्यमा पुगेपछि अङ्ग्रेजी भाषाका कथा र कविता नेपाली भाषामा अनुवाद गर्न थाले। जागिरको सिलसिलामा तनहुँ र लमजुङ जिल्लामा रहँदा त्यहाँका ग्रामीण लोकभाकाको सुस्केरा सुनेर उनी लोक साहित्यतर्फ आकर्षित भएका थिए। यी विभिन्न साहित्यिक र सांस्कृतिक पृष्ठभूमिले उनलाई साहित्य लेखनतर्फ आकृष्ट गरायो। उनको प्रारम्भिक साहित्य लेखनको प्रारम्भ 1998 मा भएको थियो भने प्रकाशनका दृष्टिले चाहिँ 2014 सालमा हाम्रो लोक संस्कृति नामक कृति प्रकाशनबाट साहित्य लेखनको प्रारम्भ भएको थियो। ख नम्बरमा जोशीले कुन कुन सम्मान र पुरस्कार प्राप्त गरे भनेर प्रश्न राखिएको छ। त्यसको उत्तरमा नेपाली साहित्यमा लामो समयसम्म योगदान दिएका जोशीलाई उनले गरेको कार्यको योगदानलाई मूल्याङ्कन गरी विभिन्न सङ्घ संस्थाले सम्मान तथा पुरस्कार आदि सम्मान गरेका छन्।
उनले नेपाली वाङ्मय र संस्कृतिका क्षेत्रमा पुर्याएको योगदानको कदर गर्दै काठमाडौँ विश्वविद्यालयबाट विषम 2068मा महाविद्यावारिधीको उपाधि प्रदान गरिएको थियो। उनलाई त्रिमूर्ति निकेतनले 2071 साल मङ्सिर 15 गते शताब्दी पुरुषको उपाधि प्रदान गरेको थियो। नेपाल सरकारका तर्फबाट विषम 2074 वैशाख 21मा उनलाई वाङ्मय शताब्दी पुरुषको उपाधि प्रदान गरिएको थियो। उनको नाममा सत्यमोहन जोशी शताब्दी महोत्सव समेत बनाइएको थियो। उनी नेपाली र नेपाल भाषाको संरक्षण तथा नेपालीको राष्ट्रिय पहिचानका लागि निरन्तर लागिरहे। जोशीले गोर्खा दक्षिण बाहु, मदन पुरस्कार, पृथ्वी प्रज्ञा पुरस्कार, भानुभक्त पुरस्कार लगायतका दर्जनौं पुरस्कार प्राप्त गरिसकेका छन्। उनलाई झन्डै 200 सङ्घ संस्थाले सम्मान तथा अभिनन्दन समेत गरिसकेका छन्। विषम 2076मा नेपाल राष्ट्र ब्याङ्कले जोशीको नाम र मुहार अङ्कित 100 रुपियाँको सिक्का प्रकाशनमा ल्याएको छ। उनले लोक संस्कृति, नेपाली राष्ट्रिय मुद्राहरू र कर्णाली लोक संस्कृति नामक कृतिका लागि 3 पटक मदन पुरस्कार पाउन सफल भएका थिए। उनी नै 3 पटकसम्म मदन पुरस्कार प्राप्त गर्ने एकमात्र व्यक्ति हुन्। यसरी उनले प्राप्त गरेका सम्मान तथा पुरस्कारहरू रहेका छन्। ग नम्बरमा जोशीले लोक साहित्यका क्षेत्रमा के काम गरेका छन् भनेर सोधिएको छ। कलेज पढ्न थालेपछि उनले संस्कृत साहित्यबाट प्रभावित भई छन्दमा कविता लेख्न थालेका थिए। त्यतिबेलै लक्ष्मीप्रसाद देवकोटा र माधव घिमिरेको सङ्गतमा पुगेका उनले कविद्वयबाटै कविता लेख्ने प्रेरणा पाएको देखिन्छ। भाषा अनुवाद परिषदका अध्यक्ष पुष्कर शमशेरको सान्निध्यमा आएपछि उनले अङ्ग्रेजी भाषाका कथा र कविता नेपालीमा अनुवाद गरेका थिए। जाहिरको सिलसिलामा तनहुँ र लमजुङ जिल्लामा रहँदा त्यहाँका ग्रामीण लोकभाकाको सुस्केरा सुनेर उनलाई लोक साहित्यमा लाग्ने प्रेरणा मिल्यो। त्यसपछि उनी संस्कृतिको अध्ययन अनुसन्धानमा आफूलाई समर्पित गर्न थाले। यसैको प्रेरणास्वरूप उनले विषम 2014मा हाम्रो लोक संस्कृति नामक पुस्तक प्रकाशन गरेका थिए। उनले नेपाली साहित्यमा कविता, नाटक, समालोचनाका अतिरिक्त लोक साहित्य, संस्कृति आदि क्षेत्रका दर्जनौं कृति रचना गरेका छन्। उनले भाषा र नाटक, कविता, कथा, निबन्ध जस्ता साहित्यका करिब 3 दर्जन जति कृति रचना गरेका छन्। उनका नेपाल भाषाका विभिन्न विषय र विधा क्षेत्रसँग सम्बन्धित करिब 4 दर्जन रचना प्रकाशन गरी नेपाल भाषाको श्रीवृद्धिमा समेत महत्त्वपूर्ण योगदान पुर्याएका छन्। उनी नेपाल भाषा एकाडेमीको स्थापना र नेपाली साहित्य, कला र संस्कृति जोगाउन क्रियाशील देखिन्छन्। उनले चीनमा रहँदा कलाकार अरनिको र चीनमा निर्माण गरेको श्वेत चैत्यबारे खोज अनुसन्धान गरी नेपाली वास्तविक कलाकार अरनिको नामक शोध ग्रन्थ समेत प्रकाशन गरे। उनले भृगुटीबारे पनि खोज अनुसन्धान गरी तथ्य पहिल्याउने काम गरेका थिए। यसरी यी विविध कार्यबाट उनले लोक संस्कृतिको खोज अनुसन्धानमा महत्त्वपूर्ण कार्य गरेका थिए। चौथो नम्बर रहेको छ नेपाल भाषा र संस्कृतिको संरक्षणमा जोशीको योगदान कस्तो रहेको छ भनेर सोधिएको छ। उत्तरमा सत्यमोहन जोशीले विभिन्न ओहदामा रहँदा र कर्म क्षेत्रमा खटिँदा चिरस्मरणीय योगदान दिएका छन्। उनले प्रज्ञा प्रतिष्ठानमा रहँदा दिलो ज्यानले मुलुकका भाषा र संस्कृतिको विकासमा अहम योगदान दिएका छन्। यिनकै संयोजकत्वमा विदेशीले नेपालका बारेमा तयार पारेका लेख रचना र पुस्तकको ग्रन्थसूची तयार भएको थियो। उनी प्रज्ञा प्रतिष्ठानमा रहँदा गाई जात्रा महोत्सवको प्रवर्धन गरेका थिए। तत्कालीन प्रशासकलाई समेत व्यङ्ग्य गरिएको आरोप लगाई गाई जात्रा कार्यक्रम बन्द गराउन दरबारबाट आएको दबावलाई उनले ठाडै अस्वीकार गरी कार्यक्रम जनतामा लोकप्रिय रहेकाले बन्द गर्न नसकिने जवाब फर्काइदिएका थिए। यसबाट उनी जनमतका विपरीत कसैको दबाव र धम्कीबाट पछि नहट्ने व्यक्ति थिए भन्ने प्रश्न हुन्छ। उनकै प्रयासबाट समाजका विकृति र विसङ्गतिका विरुद्ध गाई जात्राका माध्यमबाट हास्य व्यङ्ग्य विधाको विकास भएको थियो। यस कार्यक्रमको सफलताबाट हौसेका जोशीले नेपाली नाटकलाई माथि उकास्ने हेतुले प्रतिष्ठानमै नाटक महोत्सव गर्ने परिपाटी पनि बसालेका थिए। उनी आफ्नो जिम्मेवारीमा अहोरात्र खटिएका थिए। जमलमा राष्ट्रिय नाचघरका लागि जग्गा किन्ने र भक्तपुरमा राष्ट्रिय सङ्ग्रहालयको निर्माण गर्ने काम पनि जोशीकै सक्रियतामा भएको थियो। उनले प्रज्ञा प्रतिष्ठानमा सदस्य सचिव रहँदा नेपाली भाषाका साथै शेर्पा, तामाङ, मगर, गुरुङ, राई, लिम्बू, मैथिली, लेप्चा, धारू, जनवार, नेवार, चेपाङ, राजवंशी लगायत भाषाको अध्ययन अनुसन्धान गरेका थिए। यिनै 14 भाषामा पर्यायवाची कोष निर्माणको कार्य समेत सम्पन्न भएको थियो। सत्यमोहन जोशीले नेपालका प्राचीन मुद्राको खोज अनुसन्धान गरी नेपाली राष्ट्रिय मुद्राहरू नामक ग्रन्थ पनि लेखेका छन्। यसरी विभिन्न कार्य गरी उनले भाषा र संस्कृतिको संरक्षणमा लागेको देखिन्छ। 5 नम्बरमा कोष्ठकभित्र साल र त्यसभन्दा तल सत्यमोहनको जीवनमा घटेका घटना दिएका छन्। उक्त घटना कुन कुन सालमा भएका हुन् पहिचान गरी लेख्नुहोस् भनेको छ। हाम्रो लोक संस्कृति नामक पुस्तक प्रकाशन 2014, नेपाल सरकारबाट वाङ्मय शताब्दी पुरुषको उपाधि 2074, काठमाडौँ विश्वविद्यालयबाट महाविद्यावारिधीको उपाधि विभूषित 2068, सत्यमोहनको जन्म 1977, त्रिचन्द्र कलेजबाट आइए उत्तीर्ण 1998, नेपाल राष्ट्र ब्याङ्कले जोशीको नाम र मुहार अङ्कित धातुको सिक्का प्रकाशन 2076,
त्रिमूर्ति निकेतनबाट शताब्दी पुरुषको उपाधि 2071, जागिरे जीवनको सुरुवात 2001। 6 नम्बरमा दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नहरूको उत्तर लेख्नुहोस् भनेको छ। प्रश्नहरू: सत्यमन जोशीका आमाबुबा चिन्तित हुनुको कारण के हो? उत्तरमा सत्यमन जोशीका आमाबुबा छोरो 5 वर्षको हुँदा समेत बोली नफुटेका कारण चिन्तित थिए। ख नम्बरमा सत्यमन जोशीको अक्षरारम्भ कुन उमेरमा र कहाँ भएको थियो? सत्यमन जोशीको अक्षरारम्भ 7 वर्षको उमेरमा छिमेकी गुरुबाट भएको थियो। ग नम्बरमा उनको पढाइ अघि बढ्न नसक्नुको कारण के देखिन्छ? उत्तरमा उनको परिवारको आर्थिक अवस्था कमजोर थियो। आर्थिक अवस्था कमजोर भएकाले परिवारको जीविका चलाउन निकै धौधौ परेको अवस्थामा पढाइ छाडेर जागिरतिर लाग्नु परेकाले उनको पढाइ अघि बढ्न नसकेको देखिन्छ। सत्यमनले कुन तहसम्मको शिक्षा हासिल गरेका थिए? सत्यमन जोशीले स्नातक तहसम्मको अध्ययन गरेका थिए। स्नातक तह बिचमै छोड्नु परेको अवस्था हामीले बताइसकेका छौँ माथि। 7 नम्बरमा दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नहरूको उत्तर लेख्नुहोस्। अब उत्तर दिनुहोस् भनेको छ। अनुच्छेद तपाईँहरूले पुस्तकबाट हेर्नु होला। अब उत्तर हेरौँ। अमा साग र सिस्नु खाएको बेसा आनन्दी मनले भन्नाले के बुझिन्छ? उत्तरमा विपन्नहरूले प्राण धान्नका लागि सिस्नु खाने गर्थे। धन धेरै भए पनि चिन्ताले युक्त हुनुभन्दा साग र सिस्नु खाएर आनन्दसँग बाँच्नु लाभदायक हुन्छ भन्ने उक्त वाक्यको आशय हो। आमा सिस्नुमा कुन पौष्टिक तत्त्व पाइन्छ? उत्तरमा सिस्नुमा औषधीय गुणका साथै 25% प्रोटिन र भिटामिन ए, सी, डी तथा लौह तत्त्व, पोटासियम, क्याल्सियम जस्ता पौष्टिक तत्त्व पाइन्छ। सिस्नुलाई किन अर्गानिक उत्पादन भनिएको हो भन्दा सिस्नु पाखा पखेरामा पाइने विषादी र रासायनिक मलको प्रकोपबाट मुक्त भएकाले यसलाई अर्गानिक उत्पादन भनिएको हो। अब दीर्घायुमा सिस्नु पकाएर खाने विभिन्न तरिका बताउनुहोस् भनेको छ। सिस्नुलाई पखालेर उम्लेको पानीमा राखी घोटेर पकाइन्छ। सिस्नुमा नुन, खोर्सानी, टिमुरको धुलो, लसुन, मकैका च्याख्लामा हालेर राखेर पकाइन्छ। यसरी नुन, मरिच र क्रिम हालेर सुपको रूपमा पनि सिस्नु प्रयोग गरिन्छ। ग्रिन टीका रूपमा पनि सिस्नु सेवन गर्न सकिन्छ। यसलाई पाउडर बनाएर सुप वा तरकारीका रूपमा पनि प्रयोग गर्न सकिन्छ। अब भाषा संरचना पहिचान गर्नुहोस् भनेर अ नम्बरमा अनुच्छेदबाट आदि र विपन्न शब्दका विपरीतार्थी शब्द लेख्नुहोस् भनेको छ। आदिको पछिल्ला, विपन्नको सम्पन्न। अनुच्छेदबाट चन्द्रबिन्दु लागेका शब्द टिप्नुहोस् भन्दा 3टा शब्द छन्। लोभ्याउँदै, चाहिँ, सँग। यीमा विशुद्ध र प्रचलन शब्दमा लागेका उपसर्ग छुट्याउनुहोस्। ती उपसर्ग लागेका थप 2-2वटा शब्द लेख्नुहोस् भनेको छ। वि प्लस शुद्ध, विशुद्ध। शुद्धमा वि उपसर्ग लागेर विशुद्ध शब्द बनेको हो भने चलनमा प्र उपसर्ग लागेर प्रचलन। त्यसै गरी वि उपसर्ग लागेका 2टा विमान र विशेष। अब प्र उपसर्ग लागेका 2टा प्र प्लस कार प्रकार, प्र प्लस योग प्रयोग। अब दीर्घायुमा अनुच्छेदबाट 2वटा प्रत्यय लागेर बनेका शब्द पहिचान गरी लेख्नुहोस् भनेको छ। 2वटा प्रत्यय लागेका रासायनिक, रसायन प्लस इक, औषधीय, औषध प्लस इय। 8 नम्बरमा जीवनमा रहेको नेपाल आमाका व्यक्ति हुन्। अनुच्छेदबाट मुख्य 4वटा बुँदा टिपी सारांश लेख्नुहोस् भनेको छ। उत्तरमा बुँदाहरू हेर्नुहोस्। नेपाल आमाका सपुत जोशीले थुप्रै सम्मान तथा पुरस्कार पाउनु र नेपालीको गौरव उच्च पार्नु। ख नम्बरमा वाङ्मय र संस्कृतिका क्षेत्रमा पुर्याएको योगदान स्वरूप महाविद्यावारिधीको उपाधि, शताब्दी पुरुष र शताब्दी वाङ्मय पुरुष जस्ता उपाधि पाउनु। ग नम्बरमा जोशीले गोर्खा दक्षिण बाहु, मदन पुरस्कार, पृथ्वी प्रज्ञा पुरस्कार, भानुभक्त पुरस्कार लगायत दर्जनौं पुरस्कार पाउनु। घ नम्बर नेपाल राष्ट्र ब्याङ्कले जोशीको नाम र मुहार अङ्कित 100 रुपियाँको सिक्का प्रकाशन गरेको छ भने 3 पटक मदन पुरस्कार पाउनु। यी भए 4वटा बुँदा। अब सारांश लेखन। सत्यमोहन जोशी। नेपाल आमाका सपुत जोशीले थुप्रै सम्मान तथा पुरस्कार पाएका छन्। नेपाल र नेपालीको गौरवलाई उच्च बनाउने जोशीलाई नेपाली वाङ्मय र संस्कृतिका क्षेत्रमा योगदान पुर्याए बापत विभिन्न उपाधि दिएको छ। जोशीले गोर्खा दक्षिण बाहु, मदन पुरस्कार, पृथ्वी प्रज्ञा पुरस्कार, भानुभक्त पुरस्कार लगायत दर्जनौं पुरस्कार प्राप्त गरेका छन्। 200 भन्दा बढी सङ्घ संस्थालाई अभिनन्दन गरिसकेका जोशीको नाम र मुहार अङ्कित 100 को सिक्का नेपाल राष्ट्र ब्याङ्कले प्रकाशनमा ल्याएको छ। उनले विभिन्न कृतिका लागि 3 पटक मदन पुरस्कार समेत पाएका छन्। यसरी सोधिएको शब्द सङ्ख्या 174, 1/3 शब्द सङ्ख्या 58 र सारांशमा भएको शब्द सङ्ख्या 60। 9 नम्बरमा सत्यमोहन जोशीको जीवनीबाट कस्तो शिक्षा पाइन्छ? तलका भनाइका आधारमा व्याख्या गर्नुहोस् भनेर 4वटा भनाइ दिएको छ। त्यसका आधारमा यहाँ शिक्षा मैले लेखेको छु। कस्तो शिक्षा पाइने रहेछ हेर्नु होला। नेपाली भाषा साहित्यका साधक र श्रेष्ठ व्यक्तित्वका धनी सत्यमोहन जोशीले लामो समयसम्म भाषा साहित्यको श्रीवृद्धि गर्न योगदान दिएका छन्। व्यक्तिगत स्वार्थभन्दा माथि उठेर जाति र देशको हितका लागि जीवन समर्पित गरेका जोशीको जीवनीबाट विविध प्रकारका शिक्षा प्राप्त गर्न सकिन्छ। भाषा र साहित्यको वृद्धि गर्न देश विदेश समेत पुगेका जोशी सादा जीवन र उच्च विचारमा विश्वास गर्ने व्यक्ति हुन्।
सफलता हासिल गर्न धैर्य चाहिन्छ भन्ने जोशी सरल जीवनबाट नै उच्च स्थानमा पुग्न सकिन्छ भन्ने विचार राख्ने साहित्यकार हुन्। दुःखमा नआत्तिने र सुखमा नमात्तिने जोशी सकारात्मक सोच र आशावादी जीवन दृष्टि बोकेका व्यक्ति हुन्। व्यक्तिको अधिकार कर्ममा हुन्छ, त्यसैले निरन्तर कर्म गर्नुपर्छ। कर्म गर्दा दुःख आइपरेमा आत्तिनु हुँदैन, धेरै सुख भयो भने पनि मात्तिनु हुँदैन। कुनै कुराको आशा नगरी कर्म गरेमा एक दिन अवश्य सफल भइन्छ भन्ने विचार जोशीको रहेको छ। जीवन जिउने क्रममा आइपरेका विभिन्न आरोह अवरोहलाई हातेमालो गर्दै जीवन अगाडि बढाउनुपर्छ। कुनै बेला आफूले गर्दै गरेको काममा बाधा उत्पन्न भएमा त्यसको निराकरण गर्दै जीवनको गतिलाई अगाडि बढाउनुपर्छ। जीवनको अर्को पर्यायवाची रूप सङ्घर्ष हो। जीवनमा सङ्घर्ष नगरी सफलता प्राप्त गर्न सकिन्न भन्ने विचार उनको रहेको छ। अतः जीवनमा सफलता हासिल गर्न धैर्यको आवश्यकता पर्दछ। मानिसले जीवनलाई सरल रूपमा जिउनुपर्छ, उच्च विचार लिएर उद्देश्यमा पुग्ने कोसिस गर्नुपर्छ। दुःखमा नमात्ती र सुखमा नआत्ती जीवनका लागि उकाली ओह्रालीसँग हातेमालो गर्दै सङ्घर्षमय जीवन भयो भने मात्र सफलता प्राप्त गर्न सकिन्छ भन्ने कुरा उनको जीवनीबाट प्राप्त हुने शिक्षा हो। 10 नम्बरमा जीवनीका आधारमा सत्यमन जोशीलाई देशभक्त व्यक्तित्वका रूपमा चिनाउनुहोस् भनेर सोधिएको छ। उत्तरमा सत्यमन जोशी मुलुकको भाषा र संस्कृतिको विकासमा महत्त्वपूर्ण योगदान दिने व्यक्ति हुन्। उनले गाई जात्रा महोत्सवको प्रवर्धन गर्नुका साथै नेपाली नाटकलाई उकास्न नाटक महोत्सव गर्ने परिपाटीको जग बसाले। जमलमा राष्ट्रिय नाचघरको स्थापना र भक्तपुरमा सङ्ग्रहालयको निर्माण गर्न पनि यिनले योगदान दिएका थिए। जोशीले नेपाली लगायत नेपालका राष्ट्रभाषाको उत्थानमा पनि महत्त्वपूर्ण योगदान दिएका थिए। नेपालका प्राचीन मुद्राहरूको खोज अनुसन्धान गरी नेपाली राष्ट्रिय मुद्राहरू नामक ग्रन्थ समेत प्रकाशन गरे। अध्ययनका क्रममा विश्वकै सबभन्दा सानो सिक्का पत्ता लगाएर गिनिज बुक वर्ल्ड रेकर्डमा समेत दर्ता गराए। चीनमा गएर नेपाली भाषाको प्रचार प्रसार गर्नुका साथै अरनिको भ्रिकुटी आदिका बारेमा पनि खोज अनुसन्धान गरी पुस्तक समेत प्रकाशन गरे। अमेरिकामा गएर नेपाली भाषा र संस्कृतिको उत्थानमा सहयोग पुर्याएका जोशीले विभिन्न देशमा नेपालको संस्कृतिको परिचय समेत गराए। सत्यमन जोशी नेपाली भाषा, लोक साहित्य र संस्कृति आदि क्षेत्रमा अनवरत योगदान दिने व्यक्ति हुन्। नेपाल भाषा एकाडेमीको स्थापना, चिनिया कविताको नेपाली अनुवाद, कर्णाली लोक संस्कृतिको खोज गरी आफूलाई संस्कृतिविदका रूपमा स्थापित गराउने व्यक्ति हुन्। व्यक्तिगत जीवनभन्दा राष्ट्र राष्ट्रियताका लागि अनवरत रूपमा समर्पित हुने जोशी कर्मशील र राष्ट्रप्रेमी व्यक्ति हुन्। जोशीले अथक प्रयास र निरन्तर साहित्य, भाषा र संस्कृतिको श्रीवृद्धि गरेकाले उनी एक देशप्रेमी व्यक्तित्वका रूपमा प्रतिस्थापित भएका छन्। उनको जति देश सेवामा सबै नेपालीहरू एकजुट भई लाग्ने हो भने सजिलै देशले काँचुली फेर्न सक्छ। बहुभाषिक र बहुसांस्कृतिक राष्ट्रलाई सशक्त र भावनात्मक रूपमा एकताको सूत्रमा बाँध्न सफल सत्यमन आदर्श विचार भएका सच्चा देशप्रेमी हुन्। उनले गरेका कार्य, भाषा, संस्कृति र साहित्यमा दिएको योगदानका साथै नेपाली भाषा, साहित्य र संस्कृति विश्वमा प्रचार प्रसार गर्ने कार्यबाट उनी सच्चा देशभक्त हुन् भन्ने कुरा पुष्टि हुन्छ। यो पाठमा धेरै अभ्यासहरू दिएको छ, धेरै लामो छ। अब यो भिडियोमा मैले प्रश्न नम्बर 10 सम्मको अभ्यास सहजीकरण गरेँ। अब प्रश्न नम्बर 11 देखि भाग 2 को भिडियोमा लिएर आउनेछु भन्दै आजलाई यो अभ्यास सहजीकरणबाट बिदा माग्छु। अब यहाँदेखि उताको बाँकी भाग 2 को सहजीकरणमा हेर्नुहोला भन्दै हस्त नमस्कार।